नमस्कार साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ म दिपेश किमिरे प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा नेपाली क्याप्टेन सहित छजनाको मृत्यु मृत्यु हुने अन्य पाँचजना मेक्सिकन नागरिक भएको पुष्टि तर्पको टोकाइबाट बसेनी दर्जनौले ज्यान गुमाउँदा पनि उपचार सेवा सुविधामा सरकारको ध्यान गएन कपिलवस्तुमा दुई दाजुभाइसहित एकै दिन चारजनाको मृत्यु भारतको धौली गङ्गा बाँधका सबै ढोका खोलेपछि सुदूरपश्चिमका केही जिल्लामा बाढीको जोखिम महाकालीमा पानीको भाव उच्च खेतीयोग्य जमिन कटान र सरकारले कृषि क्षेत्रका लागि अनुदान कार्यक्रम ल्याए पनि वास्तविक किसानहरूले नपाएको गुनासो उत्पादन गरेको बिउ समेत बिक्री नभएको बाँकेका किसानको चिन्ता आजको प्रदेश समाचार सुरु गरौँ सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा छजनाको मृत्यु भएको सम्बन्धी समाचारबाट सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा क्याप्टेन सहित छजनाको मृत्यु भएको छ मङ्गलबार बिहान सोलुखुम्बुको सुर्के हेलिप्याडबाट काठमाडौँका लागि उडेको मनाङ एयरको नाइनएन एमभी कल साइन रहेको हेलि कप्टर लिपुले लिखुपिके गाउँपालिका पाँचको लाम्जुरा क्षेत्रमा दुर्घटना हुँदा क्याप्टेन चेत बहादुर गुरुङ र पाँचजना मेक्सिकन यात्रुको मृत्यु भएको सोलुखुम्बु प्रहरीले जनाएको छ मृत्यु हुने मेक्सिकन यात्रुहरूमा सिफु एन्टेस जी फर्नान्डो त्यसैगरी रिङकोन इस्माइल रिफु एन्टेस जी मारिया होजे गोन्जालेज ओलासियो लोज र गोन्जालेस एब्रिक रहेका छन् सोलुखुम्बु प्रहरीका अनुसार हेलिकप्टर दुर्घटनामा छजनाकै मृत्यु भएको पुष्टि भएको छ प्रमुख जिल्ला अधिकारी बसन्त भट्टराई र प्रहरीको टोली हेलिकप्टर मार्फत दुर्घटनास्थल जान खोजे पनि मौसमको खराबीका कारण दुर्घटनास्थल पुग्न सकेका छैनन् दुर्घटनास्थलमा बेनी प्रहरी चौकीबाट दुईजना र केन्जा प्रहरी चौकीबाट चारजनाको टोली उद्धारका लागि पुगेको थियो खराब मौसमका कारण सप सङ्कलनमा समस्या भएको प्रहरीले जनाएको छ उद्धारका लागि गएका हेलिकप्टर दुर्घटनास्थलमा अवतरण हुन नसकेपछि लिखुपिके गाउँपालिका पाँचमै अवतरण गराइएको थियो हेलिकप्टर बिहान दस बजेर बाह्र मिनटपछि सम्पर्कविहीन भएको थियो अब लुम्बिनी प्रदेशको कपिलवस्तुमा सर्पको टोकाइबाट चारजनाको मृत्यु भएको सम्बन्धी प्रसङ्ग विषालु सर्पले डस्ता वस्तुमा दुई दाजुभाइ दाजुभाइसहित चारजनाको मृत्यु भएको छ बुद्धभूमि नगरपालिका एक कपासीका दाजुभाइ नौ वर्षीय प्रदीप भुषाल र बाह्र वर्षीय दीपक भुषालको मृत्यु भएको प्रहरीले जनाएको छ हजुरआमासँग भुइँमा सुतेका उनीहरूलाई सोमबार राति सर्पले डसेको थियो बिहान दाजुभाइ अचेत अवस्थामा भेटिएका थिए परिवारले उपचारका लागि गोरु गोरुसिङ्घेस्थित बुद्ध पोलो क्लिनिकमा लगेका थिए पोलिक्लिनिकले बुटवल रिफर गरेको थियो बुटवल लैजाँदा एकजनाको बाटोमा र अर्काको लुम्बिनी प्रादेशिक अस्पताल भुटवलमा उपचारका क्रममा मृत्यु भएको हो त्यस्तै महाराजगञ्ज नगरपालिकाकी एकतिस वर्षीय अनिता यादवलाई गोमन सर्पले डस्ता उनको मृत्यु भएको छ बुद्धभूमि नगरपालिका दस हरदास हिड वा कि चौध वर्षीय ममता सोमारको मृत्यु भएको प्रहरीले जनाएको छ दुवैजनालाई गोरुसिंहे सर्पदंश अस्पतालमा लगे पनि ढिलो भएका कारण मृत्यु भएको हो बर्खायाममा सर्पदंशको जोखिम बढ्ने गरेको छ प्रत्येक वर्ष सर्पको टोकाइका कारण धेरैजनाको ज्यान जाने गरेको छ सर्पले टोकेपछि समयमा अस्पताल पुर्याउन नसक्दा वर्ष धेरैको मृत्यु हुने गरेको छ सर्पको टोकाइले सबै ठाउँमा नहुनु र यातायातको असुविधा त्यस्तो समस्या भएको छ चाँडो उपचार चाहिने भएको हुनाले र यदि त्यहाँका स्थानीयले कुन अस्पतालमा चाहिँ यसको उपचार हुन्छ भन्ने कुराको सही जानकारी नपाउँदाखेरि त्यही व्यक्ति एउटा अस्पतालबाट अर्को अस्पताल अर्को स्वास्थ्य केन्द्रबाट अर्को स्वास्थ्य केन्द्रमा त्यो रिफर गर्दै गर्दाखेरि पनि मृत्यु भएको हाम्रो विगत गर्नुभयो नेपालमा वार्षिक चालिस भन्दा बढी नागरिक सर्प सर्पदंशको शिकार हुने गरेको तथ्याङ्क छ तर पनि सरकारले भरपर्दो र सर्वसुलभ रूपमा जिल्लाहरूमा उपचार सेवाको व्यवस्था गर्न नसक्दा सर्वसाधारणले अकालमा ज्यान गुमाउनु परेको छ प्रदेश समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब भारतको धौली गङ्गा बाँधको ढोका खोलिएपछि महाकाली नदीमा बाढी आएको सम्बन्धी समाचार भारतमा रहेको धौली गङ्गा बाँधको सबै ढोका खोलेपछि सुदूरपश्चिमका केही जिल्लामा बाढीको जोखिम बढेको छ भारतले उत्तराखण्ड प्रदेश पिथौरागढ जिल्लाको किल्लामा रहेको धौली गङ्गा जलविद्युत परियोजनाको बाँधका ढोकाहरू बिहानैबाट खोलेको छ जिल्ला प्रशासन कार्यालयले सूचना जारी गरी बाँधको ढोका खोलिएको हुँदा महाकाली नदीमा पानीको बहाव बढेको छ भने नदी, नदी किनारका बस्तीहरूमा बस्तीका सर्वसाधारण सुरक्षित स्थानतर्फ लगिएका छन् जिल्ला प्रशासन कार्यालय दार्चुला ढडेलधुरा कञ्चनपुरले सूचना प्रकाशित गरी सर्वसाधारणलाई सुरक्षित स्थानतर्फ जान आग्रह गरेको थियो दार्चुलादेखि बैतडी ढडेलधुरा कञ्चनपुर भएर भारततिर बग्ने महाकालीमा पानीको बहाव निकै बढेको छ दुवै देशका प्रशासनले नदी छेउछाउ नजान आग्रह गरेका छन् धौलीगङ्गा बाँधका ढोका खोलिएपछि महाकाली नदीमा जलस्तर बढेको छ बाँध खोल्दा महाकाली तटीय क्षेत्रमा कटान सुरु भएको छ महाकालीले नेपाल भारतका तटीय क्षेत्रमा बिहानैबाट कटान सुरु गरेपछि स्थानीयहरू अत्ता लिएका छन् दुई सय असी मेगावट क्षेत्रको जलविद्युत परियोजनाको बाँधको सेल्ट सफाई कार्यका लागि बाँधका ढोकाहरू खोलिएपछि नदी तटीय क्षेत्रमा कटान सुरु भएको हो दार्चुला सदरमुकाम आसपास महाकाली नदीमा साढे छ बजेबाट पानीको सतह बढेको दार्चुला प्रहरीले जनाएको छ स्थानीयका अनुसार महाकाली नगरपालिका एक र दोहो गाउँपालिका तीन श्रीबगरको बस्ती मुनिबाट नदीले कटान गर्न थालेको छ खेतका किनारा कटान थालेको स्थानीयले बताएका छन् डुबानको जोखिम बढेको भन्दै उक्त अवधिभर पूर्व सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ अब गरे मधेस प्रदेशको सप्तरी स्थित राजविराज नगरपालिकामा उपभोक्ता समितिले ताला लगाएको सम्बन्धी प्रसङ्ग सप्तरीको राजविराज नगरपालिका मार्फत गरिएका विभिन्न विकास निर्माण कामको भुक्तानी नपाएको भन्दै पीडित उपभोक्ता समिति आन्दोलित बनेका छन् उपभोक्ता समितिले सम्पन्न कामको भुक्तानीको माग गर्दै नगरपालिकाको कार्यालयमा तालाबन्दी समेत गरेका छन् सडक सामुदायिक भवन मठ मन्दिर पोखरी घाट प्रवेशद्वार विद्यालय भवन नाला निर्माण लगायतका योजनामा काम गरे बापतको भुक्तानी नपाएको उपभोक्ता समितिको गुनासो छ रकम नदिएको भन्दै आक्रोशित उपभोक्ता समितिले नगरपालिकाको कार्यालयमा धरनामा समेत दिएका छन् नगरपालिकाका का कार्यालय कार्यवाहक का नगर प्रमुख इसरय परवीन

त्यस्तै काम सम्पन्न गरेको बारेमा कर्मचारीबीच समन्वय नभएका कारण भुक्तानीमा ढिलाइ भएको जनाइएको छ

कागज हात ल्याएको र कतिपयको काम अधुरो रहेकाले अनुगमन गर्न सम्भव नभएका कारण भुक्तानीमा समस्या भएको नगरपालिकाले जनाएको छ विश्रामपछि स्वागत छ अब लागौं लुम्बिनी प्रदेशको भुटवलमा चोरी गर्ने गिरोह पक्राउ परेको सम्बन्धी समाचारतर्फ रूपन्देहीको बुटवल आसपासका विभिन्न स्थानमा मोटरसाइकलहरू चोरीमा संलग्न बाह्रजनालाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ सा। जिल्ला प्रहरी कार्यालय रूपन्देहीको समन्वय तथा इलाका प्रहरी कार्यालय बुटवल र मातहत रहेका प्रहरी कार्यालयहरूले विभिन्न स्थानबाट चोरीमा संलग्न बाह्रजनालाई पक्राउ गरेको हो प्रहरीले रूपन्देही पाल्पा गुल्मी नवलपरासी बागलुङ जिल्लासँग समन्वय गरी करिब एक महिनाको अन्तरालमा चोरी भएका विभिन्न मोटरसाइकलसहित साथ, बाह्रजना चोरहरूलाई पक्राउ गरी सार्वजनिक गरेको हो पक्राउ पर्नेहरूमा बुटवल तिन ज्योतिनगरका नगरका वर्ष उन्नाइसका तरुण राणा नवलपरासी रामग्राम चौधका वर्ष त्रिचालिसका सुनिल कुमार चौधरी रामग्राम सोह्रका वर्ष बिसका करण थारू गुल्मी घर भई हाल रूपन्देहीको तिलोत्तमा पाँच बस्ने वर्ष छब्बिसका सरोज थापा गुल्मी घर भई हाल रूपन्देही तिलोत्तमा पाँच बस्ने वर्ष छब्बिसका दिपक रेगामी मगर त्यसै गरी तिलोत्तमा छका वर्ष चौबिसका दिपेश थापा सोही स्थानका पच्चिस वर्ष पच्चिसका हितेश राणा बाग्लुङ वारेन पाँच सुखौराका वर्ष उन्नाइसका आशिष सामत वर्ष बिसका दिपक सामत वर्ष उन्तिसका प्रमोद पूर्जा वारेङ पाँच भेतीभवनका वर्ष बाइसका मिलन खत्री र तिलोत्तमा चारका वर्ष अठारका आकाश नेपाली रहेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ पक्राउमा परेका व्यक्तिहरूमाथि चोरी सम्बन्धी कसुरमा रूपन्देही जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ अन्त्यमा बाँकेका किसानहरूले कृषिमा अनुदान नपाएको सम्बन्धी समाचार सरकारले कृषि क्षेत्रका लागि विभिन्न शीर्षकमा अनुदानका कार्यक्रमहरू ल्याए पनि वास्तविक किसानहरूले पाउन सकेका छैनन् बाँकेको खजुरा गाउँपालिकामा घाँसको बेउ उत्पादन गर्ने किसानको विवरण समेत नहुँदा किसानहरूले समस्या भोग्नु परेको छ खजुरा गाउँपालिकाका किसानहरूले घाँसको बिउ उत्पादन गर्दै आएका छन् तर उत्पादन भएको बिउ खरिदमा स्थानीय तहले चासो नदिएका कारण किसानहरू मारमा परेका छन् बाँकेको खजुरा गाउँपालिकाका किसानहरूले घाँसको बिउ राम्रो मात्रामा उत्पादन गर्दै आएका छन् खजुराका किसानहरूले विगत बाह्र वर्षदेखि घाँसको बिउ उत्पादन गर्दै आएका हुन् तर पालिकाले किसानहरूले उत्पादन गरेको बिउ खरिद नगरेका कारण किसानहरू समस्यामा परेका छन् स्थानीय मोहनलाल यादवले यो वर्ष मात्रै जहीँ घाँसको बिउ आठ क्विन्टल उत्पादन गरेका छन् तर उनले उत्पादन गरेको बिउ खरिदमा स्थानीय सरकारले चासो नदिँदा यादव समस्यामा परेका छन् बाह्र वर्षदेखि मैले घाँसको खेती गरिराखेको छु अनि घाँसको खेती फा बिउ हामी उत्पादन गर्दाखेरि हाम्रो घाँसको बिउ फारमले अनि कन्ट्याक्ट मार्फतमा लिँदै गर्दै थियो अहिले हाम्रो घाँसको बिउ उत्पादन गरेको घरमै थन्किरहेको छ हामीलाई बिक्री गर्न गाह्रो भइरहेको छ हाम्रो अहिले तिन तहको सरकार छ हामीलाई केही सेवा सुधा मिले हम लोग खेती में अ उत्पादन को, घास को बिक्री हो त्यस्तै अन्य किसानहरूले पनि अनुदान पाउने भन्दै विभिन्न कृषि पेसा उघालेका थिए तर अनुदान नपाउँदा किसानहरू मारमा परेका छन् हरियाली कृषक समूहका अध्यक्ष धनीराम यादवले पालिकाबाट एक लाख रुपियाँ पाउने भनेपछि चालिस हजार रुपियाँ खर्च गरी विभिन्न जातको बिउ उत्पादनमा लागेका थिए तर पाउनुपर्ने अनुदान नपाएको र उत्पादित घाँसको बिउ समेत गाउँपालिकाले नलिएका कारण समस्यामा परेका छन् त यी घाँस हो हो रहे

यता खजुरा गाउँपालिकाले स्थानीय तहसँग घाँस उत्पादन गर्ने किसानहरू नजोडिएको जनाएको छ खजुरा गाउँपालिका क्षेत्रभित्र बिउ नपाइने भएकोले बिउ उत्पादन र वितरण शीर्षकमा चार लाख छुट्याइएको जसमध्ये दुई लाख बिउ बाहिरबाट ल्याएर किसानहरूलाई वितरण गरेको गाउँपालिकाले जनाएको छ त्यस्तै कृषक समूहले उत्पादन गरेको बिउ खरिद गरी किसानहरूलाई वितरण गर्ने जनाएको छ हामीले <laughs> बिउ बाहिरबाट किनेर खजुराको जनताको पैसा बाहिर पठाउनु हुँदैन हामीले हिँड उत्पादन गरेको गरे बिउ हिँ कृषि शाखाले किनेर अनि चाहिँ वितरण गर्नुपर्छ भन्ने कुरा हामीलाई लाग्यो र हामीले के गर्ने भने आधा पैसालाई तत्काल बिउ वितरण भी गर्ने हामीले बिउ वितरण तथा उत्पादन भनेर शीर्षकमा चार लाख रुपियाँ छुट्यायौँ र चार लाखलाई हामीले दुई लाख रुपियाँ के गर्यौँ भने बिउ बाहिरबाट ल्याएर चाहिँ किसानहरूलाई वितरण खजुरा गाउँपालिकाले यो वर्ष हिउँदे घाँसको बिउ उत्पादन कार्यक्रम अन्तर्गत अध्यक्षको कोषबाट पहिलोपटक दुई लाख रुपियाँ हरियाली कृषक समूह र बर्मा कृषि तथा पशुपन्ची फर्मलाई अनुदान दिने योजना बनाएको थियो तर उनीहरूले बिउ उत्पादन गरेर थन्काइसके भने आर्थिक वर्षको अन्त्य लागिसक्दा पनि पालिकाले उक्त रकम निकासा गर्न सकेको छैन गाउँपालिकाले समयमा किसानका लागि अनुदान कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन नगरेका कारण किसानहरू मारमा परेका छन्

सर्पको टोकाइबाट वर्सिने दर्जनौले ज्यान गुमाए पनि उपचार सेवा सुविधामा सरकारको ध्यान गएन कपिलवस्तुमा दुई दाजुभाइ सहित एकै दिन चारजनाको मृत्यु भारतको धौली धौलीगङ्गा बाँधका सबै ढोका खोलिएपछि सुदूरपश्चिमका केही जिल्लामा बाढीको जोखिम महाकालीमा पानीको भाव उच्च खेतीयोग्य जमिन कटान सरकारले कृषि क्षेत्रका लागि अनुदान कार्यक्रम ल्याए पनि वास्तविक किसानले नपाएको गुनासो उत्पादन गरेको भ्यू समेत बिक्री नभएको बाकीका किसानको चिन्ता प्रदेशमा आचार अहिलेलाई सकियो हेर्दै गर्न होला प्राइम टेलिभिजन नमस्कार